राम राम एनटिभी कोलपटार समाचारमा स्वागत बा मै लिला चौधरी सुरुमा मुख्य समाचार कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा राजीनामा देखे तयार सुदूरपश्चिमका मुख्यमन्त्री शाहका विपक्षमा मतदान गर्न नआ पार्टी हिप जारी गौतम बुद्ध जन्मलक मन लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव भुइना लुम्बिनीको प्रचार प्रसार चाहिँ पर्यटन प्रवर्धन वा आर्थिक समृद्धि जोड्न उद्देश्य गुल्मीको किसान उग्र चैत्या धान लगैनामा डटल पाछक तिन वर्षक तथ्याङ्क यारबेर वर्षनी चैत्या धान लगेना जग्गाको क्षेत्रफल परिखत्ती वा ताइवानमा भुइँचालमा पर्का आवशसम्म चारजहनको ज्यान गइल पुष्टि भुइँचाल पाछ जापानको ओकिनावा प्रान्तमा सुनामीको चेतावनी apa sama macam कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा राजीनामा दिए तयार हुलबाट माओवादी केन्द्र संसदीय दलका नेता समेत रहल ऊ पार्थी भिटर ओ एमालेका नेता हुकन शङ्क नमा छलफल पार्छ राजीनामा दिए तयार हुइलक नेकपा माओवादी कर्णाली प्रदेश इन्चार्ज कालीबहादुर मल्ल जनालबाट ऊ प्रदेश सभाहन सम्बोधन गरेका राजीनामा देना या ओहिसे आँखा नै देनाबारे भरेको छु बेरमना टुङ्गो लगना हुकाहरू काहै वा प्रदेश सभाको बैठक जारी रहल बा पार्टीभित्र निर्णय कार्यान्वयन हुन्छ प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेता महेन्द्र बहादुर शाही लगायतको नेता हुन सुर्खेत पठाइल रह मगरक ओ बुढक लगातार सहमतिको प्रयास पाछ सहमति अनुसार पहिल चरणमा नै एमाले नेतृत्व लेना ओ दोस्रो चरणमा माओवादी मस मुख्यमन्त्री बन्ना बा यही बिच लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरी काल व्यापै प्रदेश सभासे विश्वासका मत लिन मुख्यमन्त्रीको सचिवालय जनाइल भए काल व्याक दिनका चार बजे विशेष अधिवेशन आह्वान गर प्रदेश प्रमुख समक्ष सिफारिस गर्न निर्णय हु केन्द्रमा सत्ता समीकरण फेरगिलसँग मुख्यमन्त्री चौधरी अल्पमतमा रहलबाट असक नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ सुदूरपश्चिमका मुख्यमन्त्री विश्वासका मत निदिना पार्तिमासी निर्वाचित सांसद हुँक निर्देशन देहलबाट पार्तीमसी निर्वाचित सकु साठ जन सांसद हुकन सामूहिक पत्र लिख उत्मुख्यमन्त्री शाह न विश्वासका मत निदेह निर्देशन देहेल हुटे सुदूरपश्चिमका मुख्यमन्त्री शाह काल बाइस गते बेफेक नै विश्वासका मत लेटी बाट अब नागरिक उन्मुक्ति पार्टीका जन सांसद शाह नेतृत्वको सरकारमा नै सामेल रहलबाट अध्यक्ष श्रेष्ठ पार्टी संसदीय विधान दलका विधानल उर्से पार्टीको महत्त्वपूर्ण निर्णयमा नै हिप लगैना अधिकार केन्द्रीय अध्यक्षको रहल दावी गर लुम्बिनी प्रदेश सरकार द्वासर आवधिक योजनाका आधार पत्र सार्वजनिक गरल वा प्रदेश योजना आयोग आर्थिक वर्ष दुई हजार एक्कासी वा बयासी सय पाँच वर्षसम्म लाग बनाइ लागल हो जाकर लाग अवधारणा पाछ आधार पत्र तयार पार्क सार्वजनिकै गेल वा समृद्ध लुम्बिनीका लागि आर्थिक विकास सुशासन क्षमता व सम्बन्धित चिहन मूल महन्त बनाकन लुम्बिनी प्रदेश सरकार द्वासर आवधिक का आधार आधारपत्र तयार पारल बा मुख्यमंत्री मुख्यमन्त्री बहादुर चौधरी व योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसी संयुक्त रूपमा पत्र सार्वजनिक करल करलबाट द्वासर आवधिक योजनामा से गरिब विपन्न नागरिकको जिन्दगी सुधार गर हरेक पुग्ना कोशिश कोसिस मुख्यमंत्री मुख्यमन्त्री बहादुर चौधरी बटाइलबाट बाता। आधारपत्रमा ग्यार थो परि परिक्षे एकसठी थो खण्ड वा सोह्र थो उपखण्ड सहित दुई पचास उन्पचास का दस्तावेज तयार कै गा खासक कुल गृहस्थ उत्पादन वृद्धि दर सात दशमलव दुई प्रतिशत निरपेक्ष गरिबी अठार दशमलव दुई, दुई जिरो प्रतिशत प्रति व्यक्ति आय एक हजार पाँच सय बाह्र अमेरिकी डलर मानव विकास सूचाङ्क शून्य दशमलव छ सय दस ओ बाल मृत्युदर बाइस प्रति हजार पुगेना महत्त्वकांक्षी लक्ष्य निर्धारणकै किलमा गौतम बुद्धको जन्मलख लुम्बिनी मन चैठ तेइस ओ चौबिस गति लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव होइन होइल वा चैठ तेइस ओ सम्वाद कार्यक्रम ओ चौबिस गते बिहान लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथन आयोजना कैजिना नेपाल पर्यटन बोर्डक मणि लामी छाने जानकारी देल देखाबाट पर्यटन बोर्ड नेपाल नेपालस्थित चिनका दूतावास लुम्बिनी विकास कोष एलटिडी ओ प्रदेश खेलकुद परिषद लुम्बिनी लगायतको सहकार्यमा न लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव होइन हो लुम्बिनीका प्रचार प्रसारमा से नै पर्यटन प्रवधन ओ आर्थिक समृद्धि जोड्न गइका का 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 कार्यक्रम लागल लामी छाने जनाइलबाट लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथन लुम्बिनी अन्तर्राष्ट्रिय ध्यान दिवस ओ लुम्बिनी शान्ति कन्सर्ट गइकन तीन ठो प्रमुख कार्यक्रम होइन ऊ जनाइलबाट विश्व प्रसिद्ध गायक एनी छुङ डोलमा प्रख्यात चिनिया गायक उलान टुया गुकिन कलाकार लुलिङ ओ परम्परागत गायक ओ सङ्गीतकारको प्रस्तुति रहन बा वा फेरा खेल गतिविधिसँग आध्यात्मिक ओ सांस्कृतिक कार्यक्रम भन जोरक पर्यटन प्रवर्धन गर्न गैक कार्यक्रम कर लागल जनाइबाट दोतीगत दिपायल सिलगढी नगरपालिका वडा नम्बर दुई हन बालश्रम मुक्त वडा घोषणा गेल बा बालश्रम मुक्त नगर घोषणा घोषणाकर्ना लक्षणसँग दुई हजार पचहत्तर सालसे बालश्रम मुक्त अभियान सञ्चालन कर्ति रह नगरपालिका वडा नम्बर दुई हन चौठा बालश्रम मुक्त वडा घोषणा गेल हो बालश्रम मुक्त वडा घोषणा घोषणाकर्ती दिपायल सिलगढी नगरपालिकाका प्रमुख बाजी सिंह खड्का लड्का पर्कन श्रममा न लगैना कानुनी रूपमा दण्डनीय ओ सामाजिक रूपमा न रुहिल उहर्से बाल श्रमिक निदर अर्जीकर बाल श्रम निवारण राष्ट्रिय रणनीति टुवाकल सूचक पुरा हुइलसँग वडाहान बाल श्रम मुक्त घोषणा वडा वडाआरक्षी राजेन्द्र खड्का जनाइलबाट बाल श्रम मुक्त वडा घोषणा होइलसँग वडा हुन चुनौती ठगिल कति हर हालतमा चुनौती सामना करती लक्ष्य पुरा कर्नाफेऊ जनाइलबाट श्रमिक लड्का पढ्कन तथ्याङ्क सङ्कलन कर्नाशे बाल श्रमिक धरना विरुद्ध खबरदारी मस्य सहित कैगिल जना गिल वा ओडा भित्र उद्धार कैगिल श्रमिक लड़का पर्कन शिक्षण सामग्री सहयोगका सँग आवासीय विद्यालय भर्ना समेत कैगिल वा नगरपालिका न बाल श्रम मुक्त नगरका रूपमा घोषणा गर युनिसेफ पैरवी कर्ती विषय मिसाइल्पा छ समाचारमा फेर्चे स्वागतमा अब बाँकी समाचार मौसम फेरगिलसँग सर्दे खासी जुरे फ्लू लगायत कोरोना भाइरसको लक्षण हुल बेर धेर देखपरल लागलबाट गैल एक अठवारमा न अठाइस जहनमा न कोरोना संक्रमण देख परल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जनाइल बा यी संक्रमित मध्य सुदूरपश्चिम प्रदेश प्रदेशमा भारत से आयल धेर रहल मन्त्रालयको प्रवक्ता डाक्टर प्रकाश बुढात हो कि जानकारी देहालबाट शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर युवा निधि कोरोना संक्रमित ब्रहम्या फाटफुट उपचारका लागि अस्पतालमा ऐना कोरोना संक्रमित भरिक अस्पतालमाइवा निर्देशक डाक्टर बसौलाका अनुसार अब तिनजना संक्रमित सघन उपचार कक्ष आइसियुओ दुईजना संयमा उपचार बाट अरू अस्पतालमा न आइसोलेसन निहोकन टेकु अस्पतालमा

चैत ओराइटसम्म धान लगेन कैजिठा जिल्लामा न पाछक तिन वर्षको तथ्याङ्क ह्यारेर पसनी चैत्या धान लगेना क्षेत्रफल घटी गैल भा गुल्मी जिल्लामा न चैतको त्यासर अठवारसम्म सत्र प्रतिशत चैत्या धान लगाइल भा चैठमा न लगाइल धान सावनकन पहिल अठवारसम्म पक्ना कर्था चैत्या धान सोंहारकन फेर्ची बर्खया धान लगेन कैजिठा ग्रामीण क्षेत्रको कृषक हुकन अत्रा बेला चैत्या धान लगेनामा डटल रहल रहलबाट जिल्लामा आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तर मना तिन सय बाहन्न हेक्टर क्षेत्रफलमा धान खेती होइन पाइग वा अष्ट दुई हजार अठहत्तर पचास हेक्टर क्षेत्रफल वा दुई हजार उनासी अस्सी हेक्टर क्षेत्रफलमा धान खेती हुेत्रफल घटक तिन सय उन्नाइस हेक्टर क्षेत्रफलमा चैत धान खेती होइन प्रक्षेपण कृषि ज्ञान केन्द्र करल वा असीका पाछक तथ्याङ्क ह्यारबेर उत्पादन क्षेत्रफल घटिगैल पाकिल हो चैत्या धानको रूपमा न स्थानीय मार्ची सी एच पैँतालिस चैते हर्दिनाट एक लगैनाकर्थ जिल्लामा धेर जसिन ठाउँमा न सिँचाइको मजा व्यवस्था किसान किसानहरू बज्रित पानी भरमा न धान लगाए बाध्यता रहल बाटन ददेलधुरामा दुडामना पाछक समय तिना उत्पादन बढ्ती कयल वा कृषक संख्या व तिना खेती कोरोना क्षेत्र समेत बढल पाछ उत्पादनमा समेत वृद्धि हुँल हो विगत पाँच वर्षको आँकडा ह्यारवेर ददेलधुरामा तिना खेती कोरोना जग्गा क्रममा रहल वा कलस्य उत्पादन फे वर्षेनी बढ्ती कयल बा आर्थिक वर्ष दुई हजार पचहत्तर छिहत्तर सय चालु आर्थिक वर्षको आबोसम्म उत्पादनको रेकर्ड ह्यारेर ताजा तिना खेती बहरना क्रममा देख परल बा चालु आर्थिक वर्षको सावन से चैठसम्म अठार हजार दुई सय बत्तिस मेट्रिक टन ताजा तिना उत्पादन हुल बा आर्थिक तिना जिल्ला बाहिर उत्पादित चिना जिल्ला बाहिर निकासीय हुइल कृषि ज्ञान केन्द्रका ददेलदुरा प्रमुख खेम राज पनेरु बटाइलबाट कुल एक करोड एक्काइस लाख बराबरको ताजा तिना चालु आर्थिक वर्षको आम्बामक जिल्ला बाहेक निकासी हुइल वा कैलाली कञ्चनपुर दोती अछाम बाजुरा बैतली बझाङ वा दार्चुला लगायतका ठाउँमा तिना निकासी हुइल कृषि ज्ञान केन्द्र चनाइल महाकाली सिँचाइ आयोजनाका त्यासर चरण अन्तर्गत होइन साढे दुई महिनामा दुई हजार हेक्टर क्षेत्रफलमा सिँचाइ लक्ष्य सहित काम आग बढाइगेल वा राष्ट्रिय गौरवका आयोजनाका अन्तर्गत यी आयोजनाका त्यासर चरण अन्तर्गत आम्बा मूल नहरसँग शाखा नहर निर्माण हुइटिरह आम्बसम्म अठाइस किलोमिटर मूल नहर निर्माण हो सकल त्यासर चरण आयोजनाका सिडिए उमेश गुप्ता जानकारी दिहालबाट मूल नहर बनेना काम दुई हजार चौसठी सालसै कञ्चनपुरको भीमदट नगरपालिका उनान्सौ ब्रह्मदेवसी सुरु हुल हो कञ्चनपुरसँग कैलालीको मालागिरीसम्म कैकन तैतिस हजार पाँच सय हेक्टर क्षेत्रफल जग्गामा सिँचाइ सुविधा लक्ष्य आयोजना हो कुल अठाइस सय अडचालिसम्म किलोमिटर मूल नहरनाइलसँग दुई हजार नौ सय मिटर कृष्णपुरका का गुलरिया नहर चार किलोमिटर मालाखेती नहर समेत निर्माण हुन्छ आयोजना कार्यालय जनाइल वा डेढ दशक आग सुरु हुयोजना दुई हजार पचहत्तर सालमा भूगभेर बाह्र किलोमिटर मूलहर बनाइल रह राष्ट्रिय गौरवको प्राथमिकतामा परल पात आयोजना गति लेहेल हो समाचारका क्रम जारी घचिक विषय आफ्नो एनटिभी कोहलपुर रहल बाटी अब बाकी समाचार स्वानका भाव आज आम्बसम्म महँग हु आज एक दिन ट्वालमा न एक हजार आठ सय रुपियाँले बहक स्वानक भाउ आम्बसम्म धेर ट्वालक एक लाख तैतिस हजार रुपियाँ पुगल नेपाल सुन चाँदी व्यवसायी महासङ्घ जनाइल बा काल स्वानक भाव टालक एक लाख एकतिस हजार दुई सय रुपियाँ रहे आग पढ सोमबार ट्वालक एक लाख एकतिस हजार छ सय रुपियाँ पुग्न रेकर्ड कायम हु अस्तखन आज चाँदीको भाउ फे बढल बा चाँदी ट्वालमान पैँसठी रुपियाँले बहर कना एक हजार छ सय दस रुपियाँमा कारोबार महासङ्घ जनाइलचालमा पढसम्म चार जहाँ ज्यान गल पुष्टि वा पूर्वी तटीय क्षेत्रमा आज सात दशमलव चार म्याग्नेच्युडका शक्तिशाली भुइँचाल गेल हो भुइँचालकान कारण भटकल भौतिक संरचना हटाकन मनै निक हुन्छ ताइवान राष्ट्रपति साइ युङ वेङ भुइचालपा छ सेना तत्काल उद्धार गर्न काम सुरु गरल जनाइलबाट आपतकालीन अवस्थामा ताइवान हन जरुरी सहयोगका लागि चिन समेत पहल करल बिबिसी जनाइल वा यही बिच भुइचालसँग ताइवान ओ वाकर छिमेकी देशमा सुनामी आए सेकना चेतावनी जारी जारीकैकिल बा ताइवानका अधिकारी हु पच्चिस वर्ष यहाँको न यहाँ गैल सबसे भारी शक्तिशाली भुइँचाल रह जनाइलबाट ताइवानको भुगैल भुइँचालपा छ जापान ओकिनावा प्रान्तमा सुनामीको चेतावनी जारी गरल बिबिसी जनाइल् वा फिलिपिन्समा न फे सुनामीको चेतावनी डेगिल वा कमजोर ब्याटिङसँग नेपाल ए पहिल एक दिवसीय अभ्यास खेलमा आइल्यान्ड एसँग एक्काइस रनले पराजित हुल वा एक सय अन्ठाउन्न रनको सामान्य लक्ष्य पछाडि नेपाल पच्चिस दशमलव तिन ओभरमा एक सय छत्तिस रनमा अल आउट हुइल हो हु। नेपालका साहब आल्लम चौतिस बलमा चार छौका वा एक छक्का सहित सर्वाधिक सडतिस रन देव खनाल 22 बलमा न चार चौक्का सहित 26 रनमा न आउट हुल नेपाल नेपालको ओपनर अर्जुन कुमार खनाल देवनाल पाँच ओभरमा न रन रनको साझेदारी करती मजा सुरुवात देखार फेर से कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा राजीनामा देखे तयार सुदूरपश्चिमका मुख्यमन्त्री शाहका विपक्षमा मतदान गर नाऊ पार्टी जारी गौतम बुद्ध जन्मलक लुम्बिनी मन लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव होइन लुम्बिनीको प्रचार प्रसार चाहिँ पर्यटन प्रवर्धन वा आर्थिक समृद्धि जोड्न उद्देश्य गुल्मीको किसान उक्र चैत्या धान लगेनामा डटल पाँच सक तिन वर्षक तथ्याङ्क एघार वर्षनी चैत्या धान लगेना जग्गाका क्षेत्रफल परिखती ओ ताइवानमा न भुइँचालमा पर्का चार जनको ज्यान गएल पुस्ति भुइँचाल पाछु जापानको ओकिनावा प्रान्तमा सुनामिक चेतावनी लिता थारुभाषक समाचारको करम अत्र बिदादी राम रामराम